मुक्सन जी डिजिटली तपाईलाई अनाउन्समेन्ट गर्नुभयो अ बिग कंग्रेचुलेशन हैन धरानलाई डिजिटल डेभलपमेन्ट को लागि तपाईले के गर्ने सोच राख्नु भएको छ आज तपाईले क्यूआर कोड बड गरिरहनु रहदाखेरि धरानलाई चाहिँ डिजिटली यसलाई प्रमोट गर्नको लागि यसको डेभलपमेन्ट को लागि के तपाईले के थिंकिंग गरिराख्नु भएको छ के प्लानिङ गरिराख्नु भएको छ यो हाम्रो प्रारम्भ हो सुरुवात हो आजको दुनियाँ विज्ञान र प्रविधिमय भएको छ प्रविधिलाई अधिकतम प्रयोग गरेर नै हामी समाजको रूपान्तर गर्न सक्छौँ विकास गर्न सक्छौँ यो सुरुवात मात्र हो निर्वाचन क्रममा प्रारम्भ गरेर हामीले धेरै कुराहरू हामी डिजिटलाइज गरेर धेरै कुरो सहज र सरल बनाउन सक्छौँ र विकासलाई द्रुत गतिमा लान सक्छौँ मैले अस्ति एउटा कार्यक्रममा पनि भनेको थिएँ अब हामी यातायातका सबै चिजहरूलाई पनि डिजिटल मार्फत सहज बनाउन सक्छौँ अब पहिले हामी सिक्काबाट भुक्तानी गर्थ्यौँ त्योभन्दा पहिले वस्तुको साटा साटो हुन्थ्यो अहिले नोटबाट हामी भुक्तानी गर्थ्यौँ अब त्यो हुँदैन अब चाहिँ प्रविधि मार्फत अब चाहिँ विभिन्न चाहिँ अब यो अनसिन मनी भन्छ डिजिटलाइज धेरैभन्दा धेरै तपाईँ प्रविधिको प्रयोग गर्नुहुन्छ होइन पूर्व मन्त्री यहीँ हुनुहुन्छ उहाँको साथ पनि तपाईँले पाइराख्नु भएको छ अब धरान कहाँ जान्छ भन्नुहोस् त तपाईँ त सँगै हुनुहुन्छ एउटा भौतिक व्यक्ति पनि हुनुहुन्छ अबको दुनियाँ चाहिँ अब प्रविधिमा जान्छ प्रविधिलाई जसले प्रयोग गर्न सक्छ विकासले त्यसले क्या गर्न सक्छ समृद्धिको आधार प्रविधि हो समय बच्छ खर्च बच्छ सबै बच्छ त्यस कारण अहिले पनि हामीले यो धेरै कुराहरू घोषणा पत्रहरू कागजमा छापेका छौँ अझै हाम्रो यो लेट भयो त्यसो गरेको भए क्युआर कोड स्क्यान गरेर सबै मतदाताहरूले हाम्रो घोषणा पत्रहरू हेर्न सक्नुहुन्थ्यो हाम्रो प्रचार पढ्न सक्नुहुन्थ्यो हामीले धेरै कस्ट खर्च भएको छ यो सुरुमा गरेको भए हाम्रो लगानी घट्थ्यो कस्ट घट्थ्यो प्राइस घट्थ्यो जनताले सहज रूपमा हाम्रो घोषणा पत्र हेर्न सक्थ्यो अन्त हात हातमा चाहिँ मोबाइल बोकेका छन् सबै चिज त्यहाँ प्राप्त हुन सक्थ्यो लेट भयो सरी तर पनि हामी युवा हुनुको नाताले यसलाई चाहिँ समयको चापले यो प्रयोग गर्न सकेनौँ अब हामी सरलाई मेरो अन्तिम प्रश्न तपाईँ अङ्गालो माग्दै पूर्व मन्त्रीसँग अङ्गालो मार्दै आउनु भएको थियो भोट माग्नु यो अङ्गालो माराइ कति लामो समयसम्म रहन्छ हाम्रो घर एउटै क्षेत्रमा छ बसै एउटै क्षेत्रमा छ सबै कुरा हाम्रो स्वभाव मिल्छ सबै मिल्छ उहाँसँग चाहिँ सायद हामी यहाँ बाचिन्जालसम्म हाम्रो चाहिँ सहकार्य हुन्छ उमेशजीसँग हुन्छ सबैसँग हुन्छ हाम्रो मिन सर केही भन्न चाहनुहुन्छ अहिले चाहिँ मुलुकको आवश्यकताले हामी विभिन्न राजनीतिक दलहरू पनि फरक फरक विचार फरक साङ्गठनिक आधार फरक संस्कारबाट पार्टी निर्माण गरेर आपसी प्रतिस्पर्धामा आइपुगेको बेला मुलुकको राजनीतिक परिस्थितिले हामीलाई एक ठाउँमा बस्ने आवश्यकता महसुस गरायो र त्यो आवश्यकताको आधारमा हामीले गठबन्धन बनायौँ र गठबन्धनले साझा उम्मेदवार दिएर निर्वाचित गराएर मुलुकको संविधानको रक्षा र लामो सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको संस्थागत विकास र यो क्षेत्रको समृद्धिका लागि र धरान विशेष गरेर राजनैतिक रूपमा मात्रै होइन भौतिक विकासको दृष्टिकोणले पनि पुरानो सहर धरान ओझेलमा बनाएको छ र यसलाई फेरि पनि अब फ्रन्ट लाइनमा ल्याउनका लागि सक्षम उम्मेदवारहरूको आवश्यकता छ त्यो महसुस गऱ्यौँ र हामीले गठबन्धनको तर्फबाट युवा सक्षम उम्मेदवारहरू प्रस्तुत गरेका छौँ मुक्साङ न्याङ्गो र उमेश थापालाई हामीले प्रस्तुत गरेका छौँ र दुवैजना युवा हुनुहुन्छ र दुवैजना स्थानीय हुनुहुन्छ र हामी उहाँहरूलाई विजयी गराएर यो क्षेत्रको समृद्धिका लागि हामी सबै आम जनताले युवा युवा भनिरहेछ तपाईँको दुवै अनुहारहरू भनौँ उहाँसहित सबै युवा देखिन्छन् कतिको निश्चिन्त हुनुहुन्छ अनि हामी जितमा एकदम निश्चिन्त छौँ हामी जित्छौँ विजय हासिल गर्छौँ हामीलाई विश्वास छ जितिसकिसकेपछि एकजनाले काम मात्रै काम गर्न सक्ने भन्ने
रहेन त्यसैले हामी सामूहिक रूपले साझा काम गर्छौँ धरानको विकास अझ हामीले भन्ने हो भने विवादका लागि विवाद नगरौँ धरानको विकास निर्विवाद गरौँ भन्ने सिद्धान्तमा आधारित भएर हामी सँगै काम गर्छौँ यो अब हुन्छ आधुनिक युगको सुरुवात भनेर यहाँ छ नारा होइन यो कसरी चाहिँ आधुनिक युगको सुरुवात यो स्क्यान होइन क्युआर कोडले उद्घाटन गर्दैमा हुने भन्नु खोज्नुभयो अथवा यो हाम्रो वेबसाइट हेर्नको निम्ति क्युआर कोड हुन्छ भोलि हामी बिस्तारै हामी यो सहरलाई सबै कुरो क्युआर कोड मार्फत चलाउँछौँ के क्युआर कोडबाट हुँदैछ त्यसको विस्तार हुँदैछ अब नोटहरू हराइसके अब अहिलेसम्म चाहिँ हामी सामान्य नोट प्रयोग गर्छौँ अब नोट हामी पुग्दैनौँ प्रयोग गर्दैनौँ सबै डिजिटलै पे हुन्छ दुनियाँ यहाँ पुगिसक्यो त्यसले युरोपमा अरू पश्चिमा देशहरूमा विकसित भएको प्रविधि क्रमशः आउँछ भन्ने होइन त्यसलाई तुरुन्तको तुरुन्त हामी प्रयोग गर्न सक्छौँ त्योभन्दा अझै अगाडि गएर प्रयोग गर्न सक्छौँ यो चेतनाको कुरो त्यस कारण अब सुरुवात भयो अब यो यातायातमा मैले धेरै सिटी चालकलाई भनेको थिएँ तपाईँहरू अब पैसा नलिनुहोस् सबैले मोबाइलमा पैसा हुन्छ मोबाइल ब्याङ्कहरू छ हामी चाहिँ मोबाइल पे गर्छौँ यो सिस्टम सहज छ अपडेट गर्नुहोस् मैले भनेको छु पैसा पनि हराउँदैन बोक्न गाह्रो पनि हुँदैन यस्तै यस्तै धेरै चिजहरू दोकानमा पे गर्दाखेरि अब मोबाइल पे हुन्छ नोट पे हुँदैन यो त सुरुवात भइसक्यो त्यसको प्रारम्भ हुन्छ र अब सबै सेलरीहरू पनि अब चाहिँ नोटबाट होइन अब हामीले मोबाइल पेबाट वा डिजिटल पेबाट हुन्छ अब राज्यले पनि यो नोट अब चाहिँ बिस्तारै हटाउँछ अब अहिले त हटाउन सकेको छैन क्रिप्टो करेन्सीको कुरा आएको छ यो भनेको के हो भने अलिक विकसित प्रविधिलाई राज्यले चाहिँ पकाउन नसकेको हो त्यस कारण समाज चाहिँ एडभान्स भइसक्यो राज्यको संरचना चाहिँ अलिक बेगवाड छ पछाडि परेको छ त्यसलाई हामी युवा जस्तो चाहिँ अगाडि बढ्न सक्यौँ हामी प्रतिनिधि हुन सक्यौँ भने यो कुरा हामी परेशन गरेर अहिलेको समाज विकास सँगसँगै राज्यको संरचनाले नै विकास गर्नुपर्छ भन्ने मेरो मान्यता हो यो कुरो हुन्छ स्थानीय तहमा प्रदेश सरकार सबैको यो गरेर जानुपर्छ हामीले सिक्युरिटीको कुरामा पनि अब पुलिसले डन्डा बोकेर सुरक्षा हुँदैन ठाउँ ठाउँमा हामीले चाहिँ सिसी क्यामेराहरू राख्ने हो भने हामी क्षण घरमै धरानको रामधुनीको परा क्षेत्रको सिक्युरिटी हामी कन्ट्रोल गर्न सक्छौँ त्यसले जनशक्ति बढाएर हतियार बढाएर होइन कि टेक्नोलोजी प्रविधि प्रयोग गरेर सुरक्षा पनि हामी जनताले दिन सक्छौँ विकास पनि त्यसरी गर्न सक्छौँ बिजनेसलाई पनि सरल बनाउन सक्छ हामी उमेश सर तपाईँलाई एउटा सिटीको रूपमा विकसित गर्ने र सूचना प्रौद्योगिकी सहर बनाउने भन्ने जुन हाम्रो सङ्कल्प छ त्यही बनाउँदै हामीले पहिलो उसमा क्युआर कोड तपाईँलाई आम युवाहरूको विशेष गरी युवाहरूको अत्याधिक तपाईँ चर्चामा हुनुहुन्छ म सुनसरी जिल्ला पुलिस अध्यक्ष तर्राबाट रिपोर्टिङको लागि आइरहेको छु ती युवाहरूको भावनाको कतिको कदर गर्नुहुन्छ र उहाँहरूले कल्पना तपाईँसँग एक्सपेक्टेसन जो राख्नु भएको छ कतिको कुरा गर्नुहुन्छ जितेर जानुभयो भने वा नजित्दा पनि जुन अहिले युवाहरूले जुन एउटा हामीलाई एउटा पूर्ण विश्वास दिनुभएको छ हामीले केही गर्छौँ भन्ने उहाँहरूले विश्वास जागेको छ त्यसको म पूर्ण रूपमा सम्मान पनि गर्छु र उहाँको भावना कदर पनि गर्छु म पनि युवाकै एउटा फेदबाट आएको मान्छे युवै छु उहाँहरूको समस्या उहाँहरूको जीवनमा सबै बुझेको छु विशेष गरेर अहिले युवाहरूमा एउटा बेरोजगारको ठुलो समस्या रहेको छ एउटा शिक्षित दक्ष युवा छ एउटा अशिक्षित र एउटा केही सिप सिकौँ प्राविधिक शिक्षा लिउँ र आफ्नो परिवार चलाउँ केही सिप आर्जन गरेर घर चलाउँ भन्ने युवा छ दुई खाले युवा छ भने ती युवाहरूको समस्त समस्याको मुख्य जड भनेको अहिले रोजगारको अवस्था बेरोजगारीको अवस्था त्यसलाई हल गर्नको लागि हामी कार्यक्रम विशेष गरेर म प्रदेशमा गइसकेपछि प्रदेश सरकारबाट युवा स्वरोजगार कार्यक्रम महिला उद्यमशील कार्यक्रम लिएर आएर केही हदसम्म तिनीहरूको समस्या समाधान गर्ने प्रयास गर्नेछु र उहाँ सङ्घमा गइसकेपछि पनि यी कार्यक्रम लिएर आउनुहुन्छ धरान पर्यटकको हिसाबले आफैमा सुन्दर एउटा सहर हो यसलाई पर्यटकको हिसाबले कतिको बेच्नुहुन्छ विश्व सहर यसको धेरै सम्भावना छ विशेष गरेर अब अहिले हाम्रो टुरिज्मलाई पनि हामीले धार्मिक टुरिज्मको रूपमा विकसित गर्नुपर्ने छ धरान एउटा धार्मिक टुरिज्मले एउटा सम्भावना बोकेको सहर हो यो एक नम्बर क्षेत्र पनि त्यस्तै सम्भावना बोकेको सहर हो हाम्रो चाहिँ अब एकदम के अरे सांस्कृतिक धरोहरू पिण्डेश्वर बुढा सुब्बा होइन मिजिकको दरबार अनि के अरे बुढा सुब्बा हाम्रो कला क्षेत्र छ यसको प्रबन्धन र मार्केटिङ गऱ्यौँ भने चाहिँ हामीले धार्मिक पर्यटक बढायौँ भने हाम्रो छिमेकका ठुलो अब धार्मिक पर्यटकहरू छ त्यसलाई हामीले वर्षेनी चाहिँ अब त्यही त्यहाँको चाहिँ 1% मात्र ल्याउन सक्यौँ भने पनि धानको समृद्धिमा त्यसले ठुलो मद्दत पर्नेछ र यहाँको जुन के अरे बेरोजगारको समस्या हल गर्न धेरै हदसम्म सफल हुनेछ आम मतदातालाई के भन्न चाहनुहुन्छ अन्तिममा आम मतदातालाई अहिले जुन उत्साह गठबन्धन पूर्व मेचेदेखि पश्चिम महाकालीसम्म एउटा सकारात्मक उत्साह देखिएको छ त्यसलाई पनि यो एक नम्बर क्षेत्रमा र प्रदेश सभा कमा गठबन्धनको साझा उम्मेदवार म उमेश थापालाई प्रदेश सभा कमा र प्रदेश सभामा मुसाङ मेम्बरलाई विजय गराइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँको भनाइ के छ अन्तिममा यहाँका सबै मतदाताहरूलाई हामी गठबन्धनका साझा उम्मेदवार म
म मेरो चुनाव चिन्ह गोलाघाटभित्रको हस्या हटाउँदा म मुख सामाङ भने मुकेशलाई मतदान गरेर यसै गरिकन क प्रदेश सभाका उमेश थापालाई चुनाव चिन्हमा मतदान गरेर र ख तर्फका रेवती रमन राईलाई कलम चुनाव चिन्हमा मतदान गरेर विजय गराउनको निम्ति म यहाँका आम मतदाताहरूले आर्थिक अधिक अपुग्रिन चाहन्छौँ। हामी युवा छौँ, हामी नयाँ छौँ, हामी देश पनि छौँ र हामीले केही न केही गर्ने सोच पनि बनाएका छौँ। हामी क्रिएटिभ छौँ, रचनात्मक छौँ र हामीले उमेशले भने जस्तै यो सहरलाई यो ठाउँलाई हामी एउटा चाहिँ प्रविधि मैत्री बनाउनेछौँ, स्मार्ट सिटीको रूपमा लानेछौँ, पर्यटनको हब बनाउनेछौँ, शिक्षा र खेलकुदको हब बनाउनेछौँ र यो क्षेत्रको जनताको जीवन स्तरलाई हामी माथि उठाउने सङ्कल्प व्यक्त गरेका छौँ। त्यस कारण यसपटक चाहिँ यहाँले अरूलाई चुन्नु यसपटक हामीले चुन्नको निम्ति म फेरि पनि हार्दिक अपिल गर्दछु। हस्, थ्याङ्क यू भेरी मच। हस्, धन्यवाद।